याओ सबैजनालाई एउटा ऱ्याप हैन आ ये या आए ले बार हो मा अरु के गारो मा दिन बारी काम गरे पेट भर्छु मा ले बार हो मा अरु के गारो मा दिन बारी काम गरे पेट भर्छु मा कहिले काहीँ कामतिर जान लेट गर्छु म एक्लै बसे आफूसँगै आफ्नो भित्रको आत्मासँग भेट गर्छु म आफूसँगै डेट गर्छु म मलाई अरू कोही नै चाहिँदैन मसँग मेरो गाजा अनि मेरो आफ्नो यो पारा अनि म जे गर्छु त्यो सबै सारा मेरो आँखाको आँखामा बसेको छ त्योलाई म कसरी बिर्स्यु ए म पुरा गर्न हिँड्या छु सपना ए ए भन्दै आएको छु यहाँसम्म ए मलाई जानु छ अझै त्यहाँसम्म ए म ए भने आएँ यहाँसम्म मलाई अरू कुरा त त्यति थाहा छैन जति आउँछ त्यही भन्दैछु तिमीले पनि सुन हुन त गाह्रो छ यो दुनियाँमा ठुलो मान्छे त्यही पनि अलिअलि गरेर अगाडि सर्न सोचे तर मलाई सबैजना मिलेर पछाडि तान्यो हान्यो मेरो मुखमा मुक्का देखायो मलाई कसो कस्तो डर जगायो मनमा म डरायो बकमा ए लाग्दैन मलाई अरूको भर मलाई मनले भन्छ त आफै सङ्घर्ष गर चाहियो र अरू यस्तै हो जिन्दगानी यस्तै हो जिन्दगानी लेबर हो म अरू के गरो दिनभरि काम गरे पेट भर्छु म लेबर हो म अरू त के गरो म दिनभरि काम गरे पेट भर्छु म दिन गन्छु आफू अगाडि बढ्ने दिन गन्छु म दिन हेर्छु आफ्नो आफैले म सिन हेर्छु आफ्नो जिन्दगीको अनि घिन लाग्छ कहिले काहीँ त्यो ऋण सम्झिँदा लागेको पछाडि मेरो बाउ अनि मेरो त्यो गाउँ मेरो पुर्ख्यौली ठाउँ अहिले पनि त्यतै जाउँ जस्तो लाग्छ तर घिन लागिरहेछ मलाई घिन लागिरहेछ मलाई ऋण लागिरहेछ मलाई घिन लागिरहेछ दिन लागिरहेछ सिन फेरि त्यही देखिरहेछ आँखा अगाडि म यही भन्ने फेरि त्यही कुरालाई सोचेर फेरि मनमा यही कुरालाई बोकेर हिँड्दैछु सोचेर खोजेर सोचको बाटो मेरो राम्रो नराम्रो सोच्ने कोही छैन त्यसैले मैले आफैले आफूलाई राम्रो सोच्दै आएको मैले बुझ्दै गएको त्यो कुरालाई जे म अहिले गरिरहेछु लेबर हो म अरू के गरो म अरू के गरो म ए दिनभरि काम गरी पेट भर्छु म या मेरो फ्री स्टाइल कस्तो लाग्यो ए ल सबजना